अनुसन्धान सुरु गरेको छ, केही नाम आउने बित्तिकै ढ्याकेज अनुसन्धान अड्किन्छ, कि त भनिदिनु पऱ्यो यी मान्छेहरूमा चाहिँ अनुसन्धान केन्द्रित नगर्ने भनिदियो भने सकियो सकाए। म यहाँ उमेरले जेठो भएको हुनाले अहिले एकछिन सभापति भएको न हो, यो गृहमन्त्रीज्यूलाई अनिवार्य यहाँ उपस्थित गराएर अहिलेसम्म के भइरहेछ, कति सुन हामीले समातेको हो, कति सुन आइसक्यो, मोबाइल एउटा मोबाइल दुईवटा मोबाइल देख्न सक्ने है, धरधरी रुवाउँदै उनीहरू घर जानुपर्ने, विवश बनाउन सक्ने हामी सरकारमा छौँ नि, तर क्विन्टौँका क्विन्टौँ देख्न नसक्ने। यसमा सरकार नै जिम्मेवारी छ, यसमा प्रधानमन्त्रीलाई सब कुरा थाहा छ, गृहमन्त्री यसमा संलग्न छ। कसले छानबिन गर्न सक्छ उसलाई, तपाईँले छानबिन गर्न सक्नु, शक्तिशाली आयोग बनाउन भन्दा किन तपाईँहरू फेरि सिबिआईमा लग्दै हुनुहुन्छ भने, संसद चाहिँ सांसदहरूको हो, विशेष रूपमा प्रतिपक्षको ध्यान सुनिनु, आवाज सुनिनुपर्छ। कति क्विन्टल सुन नेपालमा सम्भवतः पहिलो पटक अब नदेखिने गरेर कति क्विन्टल गइसक्यो त्यो त थाहा भएन। समस्या के परिरहेछ भने प्रहरीलाई गाह्रो परेर प्रहरीले मिडिया ट्रायल गरिदिएछ, प्रहरीले के गरिदिन्छ नि आफूले अनुसन्धान गर्दा गाह्रो भयो, अब जागिर कोही कुरा आउँछ होला अथवा अब अनुसन्धान कसरी प्रभावित पारिन्छ भन्ने कुरा मैले सम्मानित यो समितिमा भनिराख्नै पर्दैन। सामान्य सोधपुछ समेत गर्न सक्ने आँट देखिँदैन, यो त उहाँलाई पनि निर्दोष प्रमाणित हुने अवसर त दिनु पर्ला नि जो माथि आरोप लागेको छ। म अलिकति जिब्रो नचपाइकन बोल्ने स्वभाव पनि भावनाले त्यो स्वभाव चाहिँ म राखिरहन चाहन्छु, मलाई यहाँहरूले अलिक त्यसमा चाहिँ क्षमा गर्नुहोला। दुईजना पूर्व उप प्रधानमन्त्रीज्यूहरू तानिन सक्छन् भनेर उहाँले भन्नुभएको जसले आयोग बनाउनु भएको छ, तर अब कर्मचारीहरू यहाँ धमाधम पक्राउ भइरहेका छन्, निर्णयकर्ताहरू निर्णय तहमा रहनुभएका राजनीतिज्ञहरू त्यहाँसम्म चाहिँ छानबिन नै पुगेको छैन, त्यसले गर्दाखेरि यसमा चाहिँ गम्भीर हुनुपर्ने देखिएको छ। यो ब्रेक सु चाहिँ हङकङबाट आयो, हङकङमा ब्रेक सु मजाले प्लेनमा चढेर आकाशै आकाशको मार्गबाट उड्दै उड्दै नेपाल सरकारमा ढ्याक्कै ल्यान्डिङ गर्यो, छोट्याएकै कुरा हो यो, नेपाल सरकारमा ल्यान्डिङ गर्यो। सभापतिज्यू गम्भीर हुनुहोस्, यसलाई हल्का नलिनुहोस्, सिधै ब्रेक सुभित्र सुन बसेर आकाशको मार्गबाट सिधै नेपाल सरकारभित्र प्रवेश गर्यो र नेपाल सरकारको मूलद्वारबाट त्यो सकुशल बाहिर निस्क्यो। बैठक नबस्नुको कारण प्रमाण लुक्ने सम्भावना, संदिग्धहरू भाग्ने सम्भावना हामीले जानी जानी दिइराखेका छौँ कि यत्रो ठुलो काण्डलाई हामीले किन यति यस्तो नजरअन्दाज गर्यौँ। त्यस कारणले म यति चाहिँ अनुरोध गर्न चाहन्छु कि यो छानबिन अगाडि बढाउनको लागि आजकै बैठकले निर्देशन दिनु पऱ्यो। अब आज मुलुकमा चाहिँ यत्रो चाहिँ क्विन्टलका क्विन्टल सुन आइराखेका छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेसनल क्रेडिबिलिटीको यत्रो ठुलो चाहिँ नि सङ्कट परिरहेको बेलामा यस्तो कुरा भन्नको लागि विविधभित्र घुसेर बात गरेर जोडेर बिन्ती गरेर भन्नु परेको छ, त्यो पनि मान्य चित्रबहादुर केसी चाहिँ सभापति हुनुभएको समितिमा भने, यो दुःखद कुरा हो। राज्य सत्ता नै तपाईँ चाहिँ लुटपाटमा भ्रष्टाचारमा लागिसकेपछि गर्नुहुन्छ कि के कल थाहा छैन यहाँ कुन चाहिँ पार्टी हो कुन चाहिँ व्यक्ति हो भन्नु भन्दा नि राज्य सत्ता पुरै लुटपाटमा सामेल भइसकेपछि। यो विविध विषयमा बोल्दै गर्दा थप बोलौँला, अब संसद उता अवरुद्ध छ, उता पनि निकास छैन, हामी यता पनि बसिरहेको छैनौँ। अहिले तपाईँले मलाई धेरै कुरा सोध्नु, म सक्दै सक्दिनँ जवाब दिन, लिखित रूपमा प्रक्रियालाई पनि फलो गर्नुपर्छ होला, एकदम धेरै चर्चा चल्यो, ठिक छ, एउटा विधि यो हो। मलाई त के लाग्यो भने हामीले मैले पनि मान्यज्यूलाई भने यो त बैठकै बसेको छैन, मुलुकमा यत्रो चाहिँ काण्डमाथि काण्ड चल्या छ, र मलाई अलिकति दुःख लागेको विषय चाहिँ मैले यहाँ भन्नै पर्ने हुन्छ, किनभने अब सुशासनको एउटा हिमायतीकै रूपमा तपाईँ हुनुहुन्छ, अहिले तपाईँ हाम्रो सभापति यो ज्येष्ठ भएको कारणले चुनिनु भए तापनि तपाईँको एउटा आफ्नो एउटा सुशासनको एउटा मानक बनाएको राजनीति कर्मी हुनाले त्यो सम्मान तपाईँसम्म प्रति छ। अब यस्तो निर्णय गर्ने मन्त्री परिषदको बैठकको त अध्यक्षता गर्नुहुने प्रधानमन्त्रीद्वयलाई चाहिँ छानबिन गर्नुपर्ने हो कि होइन, र हामीले चाहिँ प्रधानमन्त्री भइसकेका मान्छेलाई चाहिँ त्यो प्रधानमन्त्री भएका आधारमा छानबिनमै सहभागी नहुनुपर्ने, त्यस्तो उन्मुक्तिको पनि काहीँ प्रावधान छ कि? एयरपोर्टबाट सुन छिर्यो, सरकारको कमजोरीले छिर्यो या सरकारको संलग्नताले छिर्यो, नीतिगत कमजोरीले या व्यक्तिको कमजोरीले छिर्यो, यी सबै बारेमा हामी बहस गर्न सक्छौँ। तर सिनेमागलमा पक्रिँदै गर्दाखेरि त्यहाँ नपक्रेर पछि पछि लागेर चाहिँ गएर मूल थलोमा मूल हाकिम बाटोमा किन गइएन त्यो पनि प्रश्न गर्न पाउँछौँ। यो विविध विषयमा बोल्दै गर्दा थप बोलौँला, अब संसद उता अवरुद्ध छ, उता पनि निकास छैन, हामी यता पनि बसिरहेको छैनौँ, त्यसले गर्दै गर्दा यस्तो विषयहरू आउँदै गर्दाखेरि चाहिँ अविलम्ब बैठक बस्ने कुरालाई चाहिँ उल्लेख गरौँ, त्यो एउटा जरुरी हुन्छ। अर्को चाहिँ यो
यो समिति चाहिँ सबै समितिहरू सार्वभौम छन् र सबै संसदका समितिहरूको आफ्नै गरिमा र आफ्नै महत्त्व छ, त्यो आफ्नो ठाउँमा छ। तर राज्यको नेतृत्व गरिरहेको थुप्रै संस्थाको नेतृत्व गर्ने कुनै न कुनै रूपमा ती संस्थाहरूलाई चाहिँ अनुगमन गर्ने या निर्देशित गर्ने यो संस्थाले अन्य संस्थाभन्दा एक कदम अगाडि गएर समयको पालनामा गम्भीर बन्नुपर्ने होइन र त्यस कारण 15 मिनट ल्याएको जुन कुरा छ, बैठकको समय निर्धारित समयभन्दा 15 मिनट अगावै पुग्नुपर्नेछ भन्ने कुरो पनि त राख्न सकिन्छ नि। यो देशमा समयको पालना गर्नका लागि कुनै न कुनै समितिले अग्रसरता राख्ने हो भने 10 मिनट अगाडि भनिसके भनेको किन होला? 10 मिनट अगाडि भनेको चाहिँ 15 मिनटपछि पनि सुरु नहुनुपर्ने किन होला? त्यस कारण यसमा चाहिँ मलाई के लाग्छ भने यसलाई बरु अझै छलफल गरौँ। तर रिपोर्टिङ समय र स्टार्टिङ समय फरक गर्ने हो, जहाज तपाईँको उड्ने समय अर्कै हुन्छ तर चाहिँ पुग्नुपर्ने समय अर्कै हुन्छ। यो समितिले एउटा पाको अग्रज अनुभवी व्यक्तित्वको अध्यक्षतामा भएको बेला यो 15 मिनटलाई कम गरेर राइट समयमा सही समयमा सुरु गर्न सकिन्छ भने त्यो गरौँ, नभए यो 15 मिनटलाई नै कायम गरौँ। मैले दोस्रो आग्रह गर्न चाहन्छु। तेस्रो चाहिँ यो चाहिँ 20 नम्बरमा प्रेस तथा सरकारवालालाई प्रवेश भन्ने जुन विषय छ, यसमा चाहिँ बैठकमा सामान्यतया प्रेस तथा सरकारवालालाई प्रवेश दिने सम्बन्धी आवश्यक व्यवस्था सभापतिको निर्देशनमा सचिवले गर्नेछ भन्ने लेखिएको हुनुपर्छ भने हामी एकातर्फ संसदलाई लाइभ गर्छौँ, राजनीतिक दलहरूले पनि बैठक लाइभहरू गर्ने क्रमहरू सुरु गरेका छौँ। यतिको सरकार राख्ने जनताको प्रत्यक्ष सरकार रहने सन्दर्भको बैठकलाई सामान्यतया प्रेसलाई निर्वाध रूपमा उपस्थित हुने, यद्यपि तोकिएको प्रेस त हुने नै हो, कोही पनि आउने बित्तिकै क्यामेरा लिएर आइहाल्नु भएन, तर यो समितिसँग पूर्व सहमति लिएर सञ्चार माध्यमहरूले जसले अनुमति प्राप्त गरेका हुन्छन् ती प्राप्त गरेका सञ्चार माध्यमहरूले यहाँ निर्वाध रूपमा प्रवेश पर्न पाउने खालको चाहिँ व्यवस्था चाहिँ यो बैठकमा चाहिँ गरिनुपर्छ। र हामीले यहाँ लुकाउनु पर्ने, छुपाउनु पर्ने, हामी फरक फरक, यो मिनी पार्लियामेन्ट हो, जब पार्लियामेन्ट लाइभ हुन्छ भने मिनी पार्लियामेन्टलाई पनि लाइभ गर्ने अथवा मिनी पार्लियामेन्टमा आवश्यकता अनुसार चाहिँ कुनै बेला त्यस्तो विषय आउला जुन निर्णय गर्नुपर्ने बेलामा चाहिँ विशेष कालखण्ड त्यस्तो परिस्थिति पर्दा त्यो अधिकार सभापतिमा राखौँ, जुन बेला सम्पूर्ण रूपले चाहिँ गोपनीय गर्नुपर्ने परिस्थिति त्यस्तो आइलाग्यो भने त्यसलाई कल्पनै नगरौँ भन्दिनँ म, तर सामान्यतया चाहिँ प्रेसलाई निर्वाध ढङ्गको उपस्थितिको लागि चाहिँ खुला राख्नुपर्छ, म यही आग्रह गर्न चाहन्छु। र विविध विषयको प्रवेश गर्न बाँकी नै छ, त्यसमा प्रवेश गरेपछि समय आउँदाखेरि म बोल्नेछु। हस्, धन्यवाद, जय गर। समिति चाहिँ सबैभन्दा पावरफुल मध्ये एक, एकदमै शक्तिशाली भनेर मानिन्छ, यो सैद्धान्तिक रूपमा त्यसरी मानिन्छ। अब तर यस्तो महत्त्वपूर्ण विषयमा बैठक राख्नका लागि प्रावधानका कुराहरू आयो, हामीले चाहिँ पत्र नै पठाएर बैठक राख्नका लागि माग गऱ्यौँ, चर्चा धेरै चलेको थियो, हाम्रो माननीयज्यूले पत्र नै पठाउनु भयो, हामीलाई लागेको थियो पत्र पठाएपछि चाहिँ बोलाइएको होला भनेर हामीलाई लागेको छ, हामीले पठायौँ, यहाँ बैठक नै पठायौँ, त्यस कारणले यसमा पनि केही स्पष्टता हुनु पऱ्यो, हामीले जिम्मेवार भएर लिखित रूपमा प्रक्रियालाई पनि फलो गर्नुपर्छ होला, एकदम धेरै चर्चा चल्यो, ठिक छ, एउटा विधि यो हो। मलाई त के लाग्यो भने हामीले त मैले पनि मान्यज्यूलाई भने यो त बैठकै बसेको छैन, मुलुकमा यत्रो चाहिँ काण्डमाथि काण्ड चल्याएको छ, अनि सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने र सबभन्दा बढी चाहिँ नि एक्टिभ प्रोएक्टिभ हुनुपर्ने चाहिँ नि हाम्रो सुशासनको प्रत्याभूति दिनुपर्ने हाम्रो समिति भएको छैन भनेपछि दर्ता गराएको हुनाले बस्यो होला भन्ने ठाने मैले। यसमा अब अहिले ज्येष्ठ सदस्यका रूपमा सभापतिज्यूले यसलाई यसको सभापतित्व गरिरहनु भएको छ, तर मलाई अलिकति दुःख लागेको विषय चाहिँ मैले यहाँ भन्नै पर्ने हुन्छ, किनभने अब सुशासनको एउटा हिमायतीकै रूपमा तपाईँ हुनुहुन्छ, अहिले तपाईँ हाम्रो सभापति यो ज्येष्ठ भएको कारणले चुनिनु भए तापनि तपाईँको एउटा आफ्नो एउटा सुशासनको एउटा मानक बनाएको राजनीतिक कर्मी हुनाले त्यो सम्मान तपाईँसम्म प्रति छ, तर यो यस्तो महत्त्वपूर्ण विषय विविध मार्फत घुसाएर बोल्नुपर्ने, बैठक ढिला भयो त कुनै ठुलो कुरो भएन, तर यो आज मुलुकमा चाहिँ यत्रो चाहिँ क्विन्टलका क्विन्टल सुन आइराखेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेसनल क्रेडिबिलिटीको यत्रो ठुलो चाहिँ नि सङ्कट परिरहेको बेलामा यस्तो कुरा भन्नको लागि विविधभित्र घुसेर बात गरेर जोडेर बिन्ती गरेर भन्नु परेको छ, त्यो पनि मान्य चित्रबहादुर केसी चाहिँ सभापति हुनुभएको समितिमा भने, यो दुःखद कुरा हो। समय सभापतिज्यूले भ्याउनु भएको छैन, त्यसलाई एकदमै मनन गर्नै पर्ने हुन्छ, तर भविष्यमा चाहिँ मैले यति चाहिँ अनुरोध गरेँ हक जताएर, किनभने सुशासनका लागि तपाईँले लामो सङ्घर्ष गर्नुभएको हुनाले मैले यसरी घुसाउनु हुँदैन थियो, यसलाई चाहिँ निरन्तरता हुनुपर्थ्यो भन्ने कुरा
यहाँ जाहेर गर्न चाहेँ र यसलाई चाहिँ 3 महिना पछाडि बस्यो यो। अब विशेष गरेर म केही कुरा म एकदमै सकेसम्म म छोटगरीमा गर्ने म बुदागत अलिक केही तयारीको साथ आएको हुनाले म 7-8 मिनट भित्रमै सक्छु म सकेसम्म समयभित्र बस्ने कोसिस गर्छु। यो क्विन्टल सुन एक क्विन्टलका क्विन्टल सुन भनौँ यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फतको यो राजस्व अनुसन्धानले यो यसले चाहिँ यसलाई सुरुवात गर्यो ठिक छ यसलाई प्रशंसै गरौँ यसलाई तर यो विषयमा यदि यो चाहिँ यसमा मात्र सीमित राख्नुपर्ने अवस्था रहेन सभापतिज्यू किनभने यसमा चाहिँ सङ्गठित अथवा अपराध पनि जोडियो सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो अन्तर्देशीय अपराध पनि यहाँ लेखियो मिलेमा त्यो संरक्षण जस्ता कयौँ कसुरहरू यसमा देखिए र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्न चाहिँ कसले गर्ने के कारणले यत्रो दिनसम्म रोकियो यो बडो गम्भीर विषय भयो। त्यस कारणले हामीले मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि सिआइबीले यसको अथोरिटी पायो भन्ने कुरा पनि समाचारमा देख्न पाएँ यतिका दिनपछि। अब यो यही बैठक नबस्नुको कारण प्रमाण लुक्ने सम्भावना संदिग्धहरू भाग्ने सम्भावना हामीले जानी जानी दिइराखेका छौँ कि यत्रो ठुलो काण्डलाई हामीले किन यति यस्तो नजरअन्दाज गर्यौँ। त्यस कारणले म यति चाहिँ अनुरोध गर्न चाहन्छु कि यो छानबिन अगाडि बढाउनको लागि आजकै बैठकले निर्देशन दिनु पर्यो। अब छानबिनका लागि कुराकानी गर्दाखेरि यहाँनिर कन्ट्राडिक्सन हुने ठाउँहरू छ र कतिपय ओभरल्यापिङ हुने ठाउँहरू छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्टका ठाउँहरू अब यहाँ प्रशस्त देखिने ठाउँहरू आयो। त्यसैले गर्दा एउटा जाँचबुझ आयोग ऐन 2026 सभापतिज्यू त्यसमा चाहिँ त्यसका संशोधनहरू पनि भएका छन्। त्यसमा चाहिँ के पनि व्यवस्था छ भने यस्तो किसिमका विषयहरूमा न्यायाधीश पूर्व न्यायाधीशहरू एवं प्रधान न्यायाधीशलाई नै राखेर सिआइबीको पनि हेडलाई अथवा अन्य सरकारवालाहरूलाई राखेर विज्ञहरूलाई राखेर एउटा जाँचबुझ आयोग बनाउन सक्ने शक्तिशाली आयोग बनाउन सक्ने प्रावधान पनि रहेछ। यसको आवश्यकता छ छैन म छलफलको लागि साथीहरूलाई अनुरोध गर्न चाहन्छु किन आवश्यक छ जस्तो मलाई लाग्छ र छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ भने सभापतिज्यू अब निकायहरूको कुराकानी गर्दा अहिले अब प्रधानमन्त्री कार्यालय अन्तर्गत राजस्व अनुसन्धान निकाय छ। अब उसको क्षेत्राधिकारभित्र यी कयौँ कल डिटेल हेर्नु पर्ला त्यहाँ वाट्सएपका म्यासेजहरू चेक गर्नु पर्ला त्यो वाट्सएपको म्यासेज चेक गर्दाखेरि सम्बन्धित देशमा त्यसका मुख्यालयहरू छन् त्यहाँ पठाउनु पर्ला त्यो अथोरिटी कसलाई छ कुन कुन निकायलाई छ यो एकदमै फरक फरक ठाउँमा गएको हुनाले यसलाई चाहिँ जाँचबुझ आयोगको आवश्यकता छ कि राख्नै पर्छ भनेर मैले जोड लगाउन खोजेको होइन तर यसलाई छलफल गर्नुपर्ने हो कि आवश्यकता छ कि भनेर मैले यसलाई छलफलको विषय बनाउन खोजेको र यसलाई अनुसन्धान यी विविध विषयमा यो अन्तर्देशीय अपराध सङ्गठित अपराध यी विषयमा चाहिँ छानबिन गरी अगाडि बढाउन आजै निर्देशन होस् एउटा कुरा यो राख्न चाहे। दोस्रो चाहिँ अब यो सत्तारूढ दलकै नेताको लागि एउटा आरोप पनि लागिरहेको छ यो भेपमा चाहिँ सुन तस्करी भएको प्रकरणमा कुराहरू आइरहेको छ म निर्दोष छु भनेर उहाँले भन्नुभएको छ तर अब उहाँको टेलिफोन नम्बरबाट बारम्बार फोन गएको भन्ने कुराहरू अन्य अनुसन्धानहरूले देखाएका छन् र फेरि उहाँले स्पष्ट के भन्नुभएको छ भने त्यो फोनै मेरो होइन मेरो टेलिफोन नै होइन भनेर उहाँले भन्नुभएको छ सत्तारूढ दलको नेता। अब फेरि मैले सत्तारूढ दल किन भन्नु पऱ्यो भने प्रधानमन्त्रीकै दलको नेता प्रधानमन्त्री मातहतकै अघि मैले भनेको राजस्व अनुसन्धान राजस्व अनुसन्धानको प्रमुख पनि केही समय अगाडि प्रधानमन्त्रीज्यूकै मेरो विचारमा सल्लाहकार नजिकको एउटा स्वकीय मध्ये हुनुहुन्थ्यो मैले उहाँको कार्यकुशलताको कुराकानी गरेँ होइन पोजिसन्सहरूले क्रिएट गर्न सक्ने कन्फ्लिक्टको कुरा मात्रै ध्यान आकर्षण गर्न खोजेको। अब यहाँ सत्तारूढ दलकै उहाँको चाहिँ उहाँले आफूलाई उहाँ निर्दोष हो भने उहाँलाई पनि त आफ्नो निर्दोष हुँ भन्ने त्यो ग्राउन्ड त अनुसन्धानले नै दिनला। यहाँ भएको के छ भने सभापतिज्यू त्यो मोबाइल उहाँको होइन भनिदिएपछि यदि त्यो मोबाइल उहाँको हो रहेछ भने त त्यो मोबाइलमा भएका कुराकानी त्यहाँ 100 पटक भएको कम्युनिकेसन एन्ड कन्भर्सेसनको ओनरसिप त त्यो ओनर फोन जसको उसले त लिनु पर्ला त्यो फोन मैले चलाएको त्यो मेरो टेलिफोन नम्बर मेरो हो कि होइन भन्ने कुराको अनुसन्धान गर्न पनि यति धेरै टाउको दुखाउनुपर्छ र तर अनुसन्धान कसले गर्ने यहाँ कन्फ्लिक्टिङ भयो। त्यसले गर्दाखेरि अहिले समस्या के परिरहेको छ भने प्रहरीलाई गाह्रो परेर प्रहरीले मिडिया ट्रायल गरिदिएछ प्रहरीले के गरिदिन्छ भने आफूले अनुसन्धान गर्न गाह्रो भयो अब जागिर कोही कुरा आउँछ होला अथवा अब अनुसन्धान कसरी प्रभावित पारिन्छ भन्ने कुरा मैले सम्मानित यो समितिमा भनिराख्नै पर्दैन अनि प्रहरीले के गरिदिइराखेको छ भने मिडिया ट्रायल गर्दैछ मिडियालाई यो फालिदेऊ नै सूचना भनिदिएपछि अब त्यहाँ चाहिँ समस्या आइरहेको छ। अब सामान्य सोधपुछ समेत गर्न सक्ने आँट देखिँदैन यो त उहाँलाई पनि निर्दोष प्रमाणित हुने अवसर त दिनु पर्ला नि जो माथि आरोप लागेको छ। त्यस कारणले यो मैले दोस्रो बुदा राखेँ। तेस्रो बुदा सभापतिज्यू यो ललिता निवास प्रकरणमा राजनीतिक
यो राजनीति र प्रशासनमा रहेका अझ धेरैजना जोडिएका छन् जसलाई चाहिँ यदि यहाँहरूले केही समय अगाडिको एउटा रिपोर्ट हेर्नुभयो भने त्यतिखेर त्रिताल आयोग यो पूर्व सचिव शारदा प्रसाद त्रितालले यो प्रकरणमा राजनीति र प्रशासनमा रहेका अझ धेरैजना जोडिएका छन् भनेर उहाँहरूले स्पष्ट भन्नुभएको छ। म अलिकति जिब्रो नचपाइकन बोल्ने स्वभाव पनि भावनाले त्यो स्वभाव चाहिँ म राखिरहन चाहन्छु, मलाई यहाँहरूले अलिक त्यसमा चाहिँ क्षमा गर्नुहोला। अब यहाँ के भयो भने त्यो तत्कालीन निर्णय प्रक्रियामा सहभागी भएका दुईजना पूर्व उप प्रधानमन्त्रीज्यूहरू तानिन सक्छन् भनेर उहाँले भन्नुभएको जसले आयोग बनाउनु भएको छ। तर अब कर्मचारीहरू यहाँ धमाधम पक्राउ भइरहेका छन्, अनि निर्णयकर्ताहरू निर्णय तहमा रहनुभएका राजनीतिज्ञहरू त्यहाँसम्म चाहिँ छानबिन नै पुगेको छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ गम्भीर हुनुपर्ने देखिएको छ। अब यस्तो निर्णय गर्ने मन्त्री परिषदको बैठकको त अध्यक्षता गर्नुहुने प्रधानमन्त्रीद्वयलाई चाहिँ छानबिन गर्नुपर्ने हो कि होइन, र हामीले चाहिँ प्रधानमन्त्री भइसकेका मान्छेलाई चाहिँ त्यो प्रधानमन्त्री भएका आधारमा छानबिनमै सहभागी नहुनुपर्ने त्यस्तो उन्मुक्तिको पनि काहीँ प्रावधान छ कि? एकदम स्पष्ट रूपमा मैले यो कुरा राख्न चाहेँ। र अर्को बुँदामा म जान्न चाहन्छु, अब यो बैठक यति कहिले बस्छ नै थाहा हुन्न, त्यस कारण मैले बुँदाहरू टिपाउँछु, मैले 7-8 मिनटको समय लिएको छु। अर्को बुँदा के छ भने 80-81 को नीति कार्यक्रममा चाहिँ विदेशमा रहेका नेपाली नागरिकलाई आवधिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्ने भनेर उल्लेख गरिएको छ। सर्वोच्च अदालतले यो 74 सालमै यसबारे चाहिँ आदेश दिइसक्दा अहिलेसम्म यसको व्यवस्था काहीँ पनि लागू हुन सकेको छैन, अर्थात् 84 सालको चुनावमा हामीले उहाँहरूलाई मताधिकार दिने कुरा गरेका छौँ, जस जहाँ चाहिँ सम्मानित अदालतले दिइसकेको छ। मतलब अदालतले दिएको आदेश पालना गर्नको लागि सुरसार नदेखिएको हुनाले 10 वर्ष लाग्ने। म स्मरण गराउन चाहन्छु यो सम्मानित समितिलाई, 37 सालमा होला जनमत सङ्ग्रह हुँदाखेरि 37 सालमा 40-50 वर्ष हामीले नै हो, विदेशमा रहेका मानिसहरूले जनमत सङ्ग्रहमा भोट हालेको नजिर हामीसँग छ भनेको सम्मानित अदालतले 10 वर्ष अगाडि विदेशमा भएका नानी मानिसहरूको भोट हाल्न पाउने अधिकारको सुनिश्चितता गर्नु भनेर भनेको छ। निर्वाचन आयोगले त्यसको कुनै सुरसार गरेको छैन, र त्यो आदेश गरेको पनि अब 84 को लागि हामी सोचिरहेका छौँ भने 84 सालमा 10 वर्ष हुन्छ सभापतिज्यू, अदालतको आदेश जसको प्रयोग 50 वर्ष अगाडि गरिसकेका छौँ त्यो कायम हुन 10 वर्ष लाग्ने। यसका लागि पनि समितिले के पहल गर्न सक्छ, हामीले के त्यसका लागि काम गर्न सक्छौँ, यो अत्यन्त जरुरी कुरा मैले यहाँ जोड गर्न चाहेँ। र यसैसँगै अर्को कुरा पनि निवेदन गर्न चाहन्छु, यो सर्वोच्च अदालतले विवाहको अस्थायी अभिलेख रहने गरी समलैङ्गिक विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गर्नु गराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। तर यस्तो आवश्यक व्यवस्था जुन भनिएको छ, आवश्यक व्यवस्था गरिनु भनेको छ, त्यो भएको पनि छैन। यसबारे गृह मन्त्रालयले के गरिरहेको छ, समितिले यसबारे जानकारी चाहियो, किनभने मैले अघि भने अदालतको आदेश अघिको कुरामा 10 वर्ष, यहाँ त्यस्तो व्यवस्था गरिनु भनेको छ, गरेको होला गृह मन्त्रालयले, आज गृहमन्त्रीजी हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको थिएँ, उहाँ हुनुहुन्न, त्यस कारणले यसबारे पनि समितिले सोध्नु पर्ला। अर्को एउटा यो कायम उम्मेदवारमध्ये कसैलाई पनि समर्थन छैन नो भोट भन्ने जुन व्यवस्थाका लागि पनि अदालतले 70 सालको पुस 21 गते निर्देशनात्मक आदेश जारी गरेको थियो, भनेको अदालतको आदेशको पालना नभएको, अवज्ञा भएको, वास्ता नगरिएको कुराको सिलसिला र यो महत्त्वपूर्ण कुराहरूलाई मैले जोड्न खोजेको। त्यतिखेर नो भोटको व्यवस्था गर्नु भनेर 70 साल पुस 21 गतेको निर्देशनात्मक आदेशमा चाहिँ लेखिएको छ, राइट टु रिजेक्टको व्यवस्था लागू गर्नु भनेको छ, त्यसबारे केही पनि गरेको छैन। आगामी निर्वाचनमा अथवा कुनै उपनिर्वाचन भएछ भने यो लागू हुने कि नहुने यो बारेमा पनि गम्भीर हुनुपर्ने देखिएको छ। त्यस कारणले यी विविध बुँदाहरू मैले माननीय सभापतिज्यू मार्फत सम्बन्धित हाम्रा क्षेत्राधिकारभित्र पर्ने, किनभने यो मैले अघि नै भने माननीय बुद्धिमानज्यूले भन्नुभयो, म पनि यो चाहिँ सुशासनको लागि सबैभन्दा महत्त्वपूर्ण र सबभन्दा शक्तिशाली समिति हो भनेर म त कुरेर एकदमै यहाँ आएको हुँ। तर यति धेरै व्यतिथिहरू, यस्तो धेरै निरन्तरता भइरहँदाखेरि हामी यसरी यत्रो लामो समय बैठकै बस्न नसक्ने अवस्था भविष्यमा सृजना नहोस्, यसलाई निरन्तरता प्रदान गर्नको निमित्त के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्नु पऱ्यो, किनभने अनुसन्धान सुरु गरेको छ, केही नाम आउने बित्तिकै ढ्याकै अनुसन्धान अड्किन्छ, कि त भनिदिनु पऱ्यो यी मान्छेहरूमा चाहिँ अनुसन्धान केन्द्रित नगर्ने भनिदियो भने सक्याएँ मैले। अब सिलसिला कस्तो छ भने नकली भुटानी शरणार्थीको कुरा आयो, फटाफट मान्छेहरू ढाड सुरु हुन सुरु भयो, तर कहीँ पुग्यो
त्यो आशंका या केही चिजहरू कहीँ पुग्यो, त्यो ठ्याक्कै अड्कियो, त्यसपछि अगाडि बढेन। त्यस पछाडि अर्को विषय उठान भयो, ललिता निवासको अवस्था सृजना भयो, त्यसपछि केही मानिसहरू समाते, फेरि त्यो अलिक माथिसम्म जाने ठाउँ देखियो, लगभग मैले अघि भने जस्तै त्यो ठाउँमा जान पाएन, त्यो अड्कियो। सुन प्रकरणमा त्यही भयो, केही मान्छेहरूको एभिडेन्सहरू बाहिर देखियो, फेरि त्यो अड्किरहेको छ, अनुसन्धानमा यत्रो धेरै समय लागेको छ। त्यस कारणले यस्ता विषयहरूमा समितिले निर्देशन दियोस् भनेर आफ्नो भनाइ पनि ठुङ्ग्याउँछु सभापति। समयको लागि धेरै धेरै धन्यवाद। सदस्यहरू र सभापतिलाई मात्रै यहाँ कुरा गरेर भएन, यो गृहमन्त्रीज्यूलाई अनिवार्य यहाँ उपस्थित गराएर अहिलेसम्म के भइरहेछ, कति सुन हामीले समातेको हो, कति सुन आइसक्यो, यो कुरा सबै कुरा हामीले उहाँलाई सोधेर उहाँबाट जानकारी पाउँदा चाहिँ अथेन्टिक हुन्थ्यो र आफ्ना कुराहरू पनि मजाले राख्न पाइन्थ्यो कि भन्ने मेरो सुझाव हो। धन्यवाद। अहिले हाम्रो सबभन्दा आवश्यक भनेको यही समिति हो, यसमा धेरै बहसहरू भइसक्यो, धेरै बहसहरू एपिसीमा हामीले गरिसक्यौँ। अघि नै अब धेरै कुरा हाम्रो रासो पाएको अध्यक्षजीले राखिसक्नु भएको छ। सबभन्दा पहिले हामीले अहिले हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू पनि हुनुहुन्छ, हामीले चाहिँ विगतमै पास गरिसकेका कुराहरू त्यत्तिकै थातिरहेको छ निजामती, राष्ट्रिय निजामती ऐन, जसले गर्दा स्थानीय तहहरूमा कर्मचारी नभएर अहिले कसले चलाइरहेछ भने आयुर्वेदले, अयवहरूले, तपाईँको भेटनरीको डाक्टरहरूले चलाउने स्थिति पैदा भएको छ कर्मचारीहरू। उपसचिवले अब तपाईँको प्रदेश चलाइरहेछ, मान्य मन्त्रीहरूले एउटा एउटा उपसचिवले दुई दुईवटा मन्त्रालय चलाइरहेको अवस्था छ। त्यस कारणले त्यो ऐन आउन जरुरी छ यो समितिमा। त्यस्तै अर्को कुरा सुन काण्डको कुरा छ, यहाँ अब तपाईँहरूले सरकारले चाहिँ अस्ति सिबिआईले चेक गरिरहेको थियो, के अरे राजस्व अनुसन्धानले, अहिले उच्च स्तरीय आयोग गठन गर्नु भनेर माग हामीले गरिरहेछौँ। किन गरिरहेछु, त्यसको रिजन छ नि, एउटा राजस्वको उपसचिवले अर्थमन्त्रीलाई झिकाउन सक्छ, गृहमन्त्रीलाई सिबिआईले झिकाउन सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह छ, कुन्टलको कुन्टल सुना छ, रेकर्डले बताइरहेछ तपाईँको 32 पटक चाहिँ रिचेक भनेर चेक भएको छैन, रेकर्ड छ, प्रमाण छ, 32 चोटि आगोमा 22 चोटि भनेको छ, त्यो छ, यसमा त अन्तर्राष्ट्रिय गिरोह लागेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह लागेको छ, हङकङ चाइना लगायतको देखिरहेको छ रेकर्डबाट, अनि त्यसलाई खेलाची गरेर तपाईँ चेन्ज गर्नुहुन्छ, मजाक बनाउँदै हुनुहुन्छ क्या। त्यस कारणले यो विषय अत्यन्त राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रिरहेछ, तपाईँ सिबिआई गर्नु त्यसले समाधान दिँदैन, त्यो सम्भवै छैन। त्यसै कारणले अविलम्ब यसलाई चाहिँ हामीले उच्च स्तरीय आयोग गठन पाएको विकल्पै छैन, आफै आफै तालमा कसैले डम्फु बजाए पनि त्यसमा आउनै पर्छ मलाई लाग्छ। त्यसैले यो अविलम्ब बैठक बोलाओस्। यो अर्को कुरा उहाँले पनि अघि नै भनिसक्यो, प्रधानमन्त्रीको निर्णयबाट ललिता निवास काण्डको निर्णय भएको छ, अनि आएर तपाईँ के गर्नुहुन्छ सचिवहरूलाई, त्यो त टिप्पणी सदर गर्ने को हुन्छ, प्रधानमन्त्री हुँदैन, के अरे क्याबिनेटबाट निर्णय गराएछ टिप्पणी कार्यान्वयन गर्ने त सचिव हुन्छ, अनि उसलाई चलाइरहेछ मुद्दा, अनि मेन मान्छेहरूलाई चलाउनुहुन्न, नक्कली भुटानी शरणार्थी भने त्यही अवस्था छ। त्यस कारणले गर्दा प्रचारबाजी मात्रै भइरहेछ, अहिले मेन मान्छेलाई समात्न सकिरहेको छैन, यसलाई चाहिँ तपाईँको यो प्रचारबाजी बन्द गर्नु पर्यो, सबै कारणलाई चाहिँ ठिक ढङ्गले अगाडि चाहिँ छानबिन गर्नको लागि त्यसको लागि चाहिँ प्रधानमन्त्रीजीलाई र गृहमन्त्रीजीलाई बोलाउनु पर्ने आवश्यकता जस्तो लाग्छ। यो हाउस पनि अवरुद्ध भइरहेछ, अब यसलाई आज तपाईँले सिबिआईलाई दियो, सिबिआईले समाधान गर्दैन, छातीमा हात राखेर भन्नुहोस् यो पार्टीभन्दा माथि उठ्नु पऱ्यो कि, गठबन्धनको सरकार छ भनेर अनि सरकारको विरुद्ध नबोल्ने, आफ्नो पार्टीको नेता बारे नबोल्ने, रेकर्डले बताइसक्यो, तपाईँ कसरी ढाकछोप गर्नुहुन्छ, रेकर्डले बताइसक्यो, कतिचोटि फोन गरिसकेको छ, को कोसँग गरिरहेको छ, सबै डेटाले बताइसकेको छ, तपाईँ छोप्दै हुनुहुन्छ, सूर्यको प्रकाशलाई छेक्न सक्नुहुन्छ, त्यसैले त्यो शक्तिलाई गर्ने अधिकार कसैलाई छैन, सिबिआईले गर्न पनि सक्दैन, तपाईँ कतिकै ढाकछोप गर्नु न, अनि कहिलेसम्म संसद बन्द गर्ने, नेपाली जनताले सबैले हेरिरहेछ कि, त्यो अब ढाकछोप गर्नुभयो भने त्यो पार्टीको जनताको नजरबाट जान्छ, एमाले हिजो सत्ता के अरे तपाईँको अवरुद्ध गरे, संसद अवरुद्ध गरे, राजीनामा मागे, अहिले राजीनामा मागेको होइन नि, तपाईँले छानबिन गर्नुहोस् न, कुन कसले छानबिन गर्न सक्छ उसलाई, तपाईँले छानबिन गर्न सक्नु शक्तिशाली आयोग बनाउनु भन्दा किन तपाईँहरू फेरि सिबिआईमा लग्दै हुनुहुन्छ, त्यसले समाधान गर्छ,
त्यसै कारणले सभापतिज्यूलाई म के आग्रह गर्छु भने यो केसलाई समाधान गरेर देशमा अत्यन्त महत्त्वपूर्ण चाहिँ ऐनहरू पास गर्नुपर्ने छ। यो जिम्मेवारी हामी सबै पार्टीले लिनुपर्छ। अहिले एमालेले अवरोध गरेको होइन, अवरोध गरेको सत्तारूढ पार्टीले गरेको, साथीहरू माइन्ड नगर्नुहोस्। त्यसै कारणले मेरो भनाइसक्यो, धन्यवाद। जे छलफल भइरहेको छ वास्तवमै गहिराईमा यो छलफल र त्यसपछि अनुसन्धान जान जरुरी छ, किनभने यो सुशासनको सन्दर्भमा एउटा लज्जाको विषय भएको छ। अब कति पक्रा पर्यो भन्ने किलोको जोख्ने कुरा चाहिँ चर्चा परिचर्चामा छ। मुख्य प्रश्न चाहिँ कति पक्रा पर्यो हुँदै होइन, मुख्य प्रश्न चाहिँ कति उम्कियो भन्ने हो। मुख्य प्रश्न चाहिँ त्यो उम्किँदै गर्दाखेरि त्यसमा चर्चामा आए जस्तो चाहिँ राज्य सत्ताको वर्तमान या पूर्व पदाधिकारीहरू कोही संलग्न छन् कि छैनन् भन्ने हो। त्यसकारण यो चाहिँ गहिराईमा छानबिन हुनुपर्छ र यो छानबिन गर्ने कुराको सन्दर्भमा राज्य व्यवस्था समितिको यो आजको छलफल सिङ्गो रूपमा एकताबद्ध छ। हामीको सत्ताको प्रतिपक्षका छौँ, मुख्य कुरो भएन, हामी एक ठाउँमा छौँ भन्ने मलाई लाग्छ। तर यो छलफल हुँदै गर्दाखेरि सभापतिज्यू, संसद अवरुद्ध भएको विषय, यही मुद्दामा अवरुद्ध भएको विषयका प्रति पनि यो समितिको ध्यान जानुपर्छ। किनभने एउटा सांसदले छानबिनको माग कहाँ गर्ने? हामी राज्य व्यवस्था समितिमा छौँ, त्यसैले हामी यहाँ माग गर्दैछौँ। सुशासन भनिरहँदै गर्दा बाँकी सबै सांसदहरूको अधिकारको रक्षा गर्ने कुरा पनि, ती सांसदले पनि आफ्नो प्रश्न उठाउने ठाउँको थलोको रक्षाको कुरा पनि आउँछ कि आउँदैन? हामी यहाँ बोलौँला, अरू सांसदले कहाँ बोल्ने? रत्नमार्गमा बोल्ने, मिडियामा बोल्ने, यी सबै कुरोलाई ल्याइएको कहाँ हो भन्दाखेरि भने संसदमा हो। संसारमा चाहिँ अनुभवकै दृष्टिले पनि सत्तामा पुग्ने दुईवटा मार्ग छन्। एउटा बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने, अर्को संसदीय प्रक्रियाबाट हासिल गर्ने। हामी सबै ढिलो चाँडो संसदीय प्रक्रियाबाट राज्य सत्तामा पुग्ने भन्ने कुरामा सहमत भयौँ, तर हामी बल प्रयोगबाट समाधान खोज्ने कुरालाई चाहिँ हामी छोड्न सकेका छैनौँ। त्यसैले संसदमा यो प्रश्न उठाउन किन पाइएको छैन, राज्य व्यवस्था समितिको ध्यान जानुपर्छ। संसद चाहिँ प्रतिपक्षको हो भनिदियो अनि सत्तापक्षले यही माग राख्नुपर्दा कहाँ जाने हो, रत्नमार्गमा? त्यसकारण मेरो आग्रह के छ भन्दाखेरि भने संसद चाहिँ सांसदहरूको हो, विशेष रूपमा प्रतिपक्षको ध्यान सुनिनु, आवाज सुनिनुपर्छ। र प्रतिपक्षले अहिले सुनकाण्डको सन्दर्भमा गहिराईमा गएर छानबिन गर्नुपर्छ भनेर जे माग राखेको छ सही माग राखेको छ। तर माग राख्दै गर्दा माग राख्ने थलोलाई हामी किन सही ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ? प्रमुख प्रतिपक्षले मात्र होइन, प्रतिपक्षमा रहेको अन्य दलले पनि मागिरहनु भएको छ। हामी सत्तारूढ दलका सांसदहरूले पनि यो कुरो माग राख्न चाहन्छौँ, किनभने अहिले भर्खरै स्मरणमा गरौँ, सत्तारूढ दलले संसदमा त्यहाँ उभिएर माग राख्ने मात्र होइन, भर्खरै नेपाली काङ्ग्रेस नाम गरेको दल जसमा हामी आबद्ध छौँ त्यो दलको बैठक पनि भर्खर सम्पन्न भएको छ। र त्यो दलले बैठक गर्दै गर्दाखेरि चाहिँ भ्रष्टाचारको सन्दर्भमा, भ्रष्टाचारको वर्ग, जाति, धर्म, सम्प्रदाय केही पनि हुँदैन, भ्रष्टाचार केवल भ्रष्टाचार हुन्छ। र छानबिन गर्ने सन्दर्भमा चाहिँ कुनै मुलाइजा नराखिकन सरकारले छानबिन गर्नुपर्छ, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न भनेर निर्णय गरेको छ। र निर्णय गर्दै गर्दाखेरि सँगैमा यो पनि स्पष्ट गरौँ, नक्कली भुटानी शरणार्थीको प्रकरणदेखि सक्कली सुन प्रकरणसम्मको छानबिनको लागि माग गरेको छ। र त्यो माग गरेको विषयलाई संसदमा एउटा सांसदको रूपमा मैले बोल्न पाउने अधिकारको रक्षाको बारेमा मैले माग्नुपर्ने, मैले भन्नुपर्ने कहाँ हो? त्यसकारण आजको बैठकमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि मन्त्रीजीलाई बोलाउने, प्रधानमन्त्रीजीलाई बोलाउने कुरा गर्दैछौँ, गलत कुरा गरिरहेका छैनौँ। तर मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार यो देशका प्रत्येक सार्वभौम सांसदले राख्छन् कि राख्दैनन्? प्रत्येक सार्वभौम सांसदले त्यो अधिकार राख्नुहुन्छ भने संसदमा चाहिँ त्यो अधिकारको रक्षा गर्ने सन्दर्भमा कसले बोल्ने? त्यसकारण राज्य व्यवस्था समितिको ध्यान चाहिँ संसद अवरुद्ध भएको संसद खोल्नुपर्छ, त्यो संसदले मा चाहिँ मन्त्री र प्रधानमन्त्रीहरूले त्यहाँ पनि जवाब दिनुपर्छ। यहाँ बोलाउने हाम्रो अधिकार छ, नबोलाउने कुरै छैन, तर त्यहाँ जवाब दिनुपर्छ। छानबिन गहिराईमा हुनुपर्छ, छानबिन गर्ने कार्य माग गर्नका लागि चाहिँ हामी आवेगका साथ चाहिँ बल प्रयोगबाट समाधान होइन चाहिँ त्यहाँ छलफलबाट समाधानमा पुग्नुपर्छ भन्ने सन्दर्भमा राज्य व्यवस्था समितिको ध्यान पुग्नुपर्छ भन्ने कुराको चाहिँ म आग्रह गर्न चाहन्छु। र सँगैमा यो टुङ्ग्याउँदै गर्दाखेरि आवेगले काम भइरहेको छ भन्ने कुरामा किन स्मरण गराउन चाहन्छु भने एयरपोर्टबाट सुन छिर्यो, सरकारको कमजोरीले छिर्यो या सरकारको संलग्नताले छिर्यो, नीतिगत कमजोरीले या व्यक्तिको कमजोरीले छिर्यो,
यी सबै बारेमा हामी बहस गर्न सक्छौँ। तर सिनेमागलमा पक्रिँदै गर्दाखेरि त्यहाँ नपक्रेर पछि पछि लागेर चाहिँ गएर मूल थलोमा मूल हाकिम बाटोमा किन गइएन त्यो पनि प्रश्न गर्न पाउँछौँ। तर एयरपोर्टबाट छिर्दै गर्दाखेरि सरकारको कमजोरीले छिड्यो त सिनेमागलको चोकमा पक्रिँदै गर्दा चाहिँ फेरि प्रतिपक्षले पक्रेको होइन सरकारले नै पक्रेको भन्ने कुरालाई फेरि हामीले यहाँ बिर्सिनु हुँदैन। त्यसैले सरकारको यहाँ जुन दोषको पाटो छ त्यसमा सरकारको जोसुकै संलग्न हुन्, सरकारका वर्तमानवाला संलग्न हुन् या भूतपूर्वहरू संलग्न हुन्, उच्च स्तरीय छानबिन गर्ने या चाहिँ संसदीय प्रक्रियाबाट चाहिँ यो समिति मार्फतबाट भन्ने सिआइबीले बलियो भएर गर्ने, अख्तियारले गर्ने, विशेष समितिले गर्ने, यी सबै कुराको सन्दर्भमा चाहिँ त्यो सम्मानित सदनमा चाहिँ छलफल गरिराखेर त्यसपछि निष्कर्षमा पुगेर छानबिन गरिनुपर्छ। सरकारको जहाँसम्म दोष छ सरकार आलोचित हुने मात्रै होइन सरकारले दण्डित हुनुपर्ने कुराको लागि पनि छानबिनबाट भएको कुरामा हामी सहमत हुनुपर्छ। तर सबै कुरामा चाहिँ फेरि सरकारले चाहिँ पक्रिँदै गरेको तथ्यलाई चाहिँ हेरिराखेर त्यस पछाडिको खोजीमा चाहिँ जानुपर्छ। त्यसैले मेरो कुरो टुङ्ग्याउँदै गर्दा सारमा के भने संसदको एउटा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समितिको छलफल हुँदै गर्दा हामी सम्पूर्ण रूपमा अनुसन्धानलाई गहिरोसँग निष्पक्षसँग गहिराईसँग आवश्यक जुन प्रकारको समिति बनाएर जाने कुरामा पनि आवश्यक रूपमा जसलाई बोलाएर यहाँ छलफल प्रष्टीकरण लिने कुरामा पनि सहमत हुँदै गर्दाखेरि यो देशको साझा विश्वासको आस्थाको थोलो संसदमा पनि यो विषयले प्रवेश पाउने गरी यसले निर्देश गर्न सक्छ भने निर्देश गर्नुपर्छ, म त्यो आग्रह गर्न चाहन्छु। धन्यवाद। देखिँदैन, राज्यले देख्दैन, किनभने राज्यको निकाय नदेखे हो नि त, तर त्यो चाहना नै देख्न सक्ने है, मोबाइल एउटा मोबाइल दुईवटा मोबाइल देख्न सक्ने है, धलधली उमाउँदै उनीहरू घर जानुपर्ने विवश मनाउन सक्ने हामी सरकारमा छौँ नि, तर क्विन्टलका क्विन्टल देख्न नसक्ने हामी छौँ। त्यसो भए उनीहरूले यस्ता कुरा हो भाइ, हामी समितिमा बसेर हामीले यो राज्यलाई होइन राज्यका निकायलाई सचेत गराउन सकेनौँ आउँदा दिनमा होइन, अहिले भएका कुराहरूलाई दण्डित गर्न सकिएन, जो संलग्न छ उसलाई जनताको माझमा चिनाउन सकिएन, चित्रित गर्न सकिएन र दण्डित गर्न सकिएन भने यो समिति नाम मात्रको समिति उयो आउने भत्ता बचाउने जस्तो होइन समिति हुन्छ। त्यसो भए हुनाले हामी सबैले यसतर्फ ध्यान दिन जरुरी छ र सरकारलाई झकझक्याउन जरुरी छ। त्यही सरकारलाई झकझक्याउने सन्दर्भमा नै प्रतिपक्षले अहिले होइन उच्चस्तरीय आयोगको माग गरेको हो र यो विषयमा हामीले प्रतिपक्ष सत्ता पक्ष भन्नुभन्दा पनि यो देशका सबै निकायहरूलाई सुव्यवस्थित गर्ने र भ्रष्टाचार मुक्त देश बनाउने दिशामा हामी लाग्नुपर्छ है, त्यसतर्फ सबैको ध्यान जानुपर्छ भन्ने कुरामा म होइन ध्यान आकर्षण गर्न चाहन्छु। यसतर्फ गृहमन्त्री होइन प्रधानमन्त्री सबैबाट यसको जवाब हामीले पाउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अहिलेको लागि हट इस्यु सुनकाण्डकै कुरा गरिराखेका छौँ। अब यो समितिको विशेष क्षेत्रभित्र पर्ने शासन सुशासनभित्र सामान्य प्रशासनको पनि सुशासन दिने प्रमुख जिम्मेवारी हुन्छ, त्यो सङ्घीय निजामती सेवा ऐनलाई पनि ल्याउनुपर्छ है। त्यस कारणले पनि हामी धेरै कुरा अप्ठ्यारो महसुस भइरहेछ सुशासनको सन्दर्भमा, त्यो पनि हो। र निर्वाचनको कुरा पनि निर्वाचन आयोगले एउटा ऐन ल्याउँदैछ, सायद ड्राफ्ट भएर आएको छ, त्यसमा कति पर्यो र विदेशमा बस्नेहरूको मतदान मताधिकार र मतदानलाई सुनिश्चित गर्ने ठाउँ त्यहाँ पनि हो, त्यसमा पनि हामी लागौँला मलाई लाग्छ। र अहिले तत्काल म भन्न चाहेको कुरा के हो भने यो सुन तस्करीको काण्ड कहाँ समातियो, तस्करीको त्यत्रो सुन भन्दाखेरि सडकमा कहाँबाट आयो भन्दाखेरि भन्सार भएर आयो, भन्सार भएर आउँदाको भन्सारको प्रशासनको क्षमता र सेक्युरिटीको प्रशासन सेक्युरिटीको क्षमतामाथि प्रश्न स्वतः उठ्यो। अब यति भइसकेपछि यसले यसलाई हामीले अब यसलाई छानबिन गरेर यसको फ्याक्ट के हो त, को को दोषी छन् त, यी दोषीहरूलाई हामीले कानुन कठोर ल्याउन सकेनौँ भने अब यो मुलुकका प्रतिको दृष्टिकोण जनताको र अन्तर्राष्ट्रिय जगतको पनि के होला, यो बढी चिन्ताको विषय भएको छ। यो हामीले मात्र जोर गरेर भइहाल्ने हो कि होइन, वास्तवमा यहाँ हामी मात्र छैनौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जो ग्लोबल वाच डगको रूपमा काम गरिराखेका छन् शासन सुशासनको सन्दर्भमा नेपाललाई अझ, तिनीहरूको निमित्त पनि बडा खोजीको विषय भइरहेको छ।
गर्दैछौँ, कसरी बोल्दैछौँ र कसरी यसको छिनुभानु गर्नेमा हामी कति सहयोगी बन्छौँ, यो हो अहिलेको आवश्यकता र हामीले त्यसमा सरकारलाई सघाउनुपर्छ। अब हामी यहाँ यसलाई कसरी छानबिन गर्ने भन्ने विषयमा हामी विवादित रह्यौँ भने, जस्तो कि हाउस विवादित छ अहिले, यो हाम्रो सीमा के हो, अब एजेन्डा भोलि आउला त्यसमा हामीले कसरी माने बहसमा सहभागी हुने, हाम्रो सीमा हेऱ्यौँ भने हामी यसलाई यतातिर डिरेल नगरौँ कि यो छानबिन समिति मार्फत, उच्च स्तरीय छानबिन समिति मार्फत हुने के हुने भन्ने विषय यो समितिको एजेन्डामा हुन सक्दैन है, यो संसदमा छ, संसदको विषयलाई हामी यहाँ बहस बनाउन थाल्यौँ भने अनि त्यसपछि संसदको हालत हुन्छ, त्यसकारण त्यो एजेन्डा बन्दैन। बन्छ के भने अहिलेसम्मको अवस्था हेर्ने हो भने हिजोसम्मको है, हिजोसम्मको अवस्था के थियो न्युजमा पनि आइरहेको छ, भरि छापाहरूले पनि भनिरहेको छ, प्रधानमन्त्रीजी अन्तर्गत अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत राजस्व अनुसन्धान विभाग छ, यसैको क्षेत्र हो भनिएका थिएर, र गृह मन्त्रालयले होइन यो सिआइबी मार्फत गर्यो भने मात्रै यसको जरोमा पुग्न सकिन्छ, राजस्वको क्षेत्र के हो भन्ने कुरा हेर्ने हो भने राजस्व अनुसन्धानले यो देशभित्रको राजस्वको हिनामिना हेर्ने एउटा हो हामीले बुझेको पनि, र वैध व्यापार जो राजस्व भन्सारहरूबाट हुन्छ त्यहाँ कता राजस्व छली भयो कि हेर्ने कुरा हो, तर यो वैध व्यापार होइन, यो तस्करी हो, यो तस्करी हो र यो अन्तर्देशीय एउटा सङ्गठनसित सम्बन्धित विषय भए हुनाले राजस्व अनुसन्धानको प्रत्यक्ष विषयमा त पर्दै पर्दैन भन्ने लाग्छ है, लाग्छ यो, र त्यस कारण सिआइबीको इन्भल्भमेन्ट नहुने, प्रहरीको भूमिका नहुने भन्ने कुरा हिजोसम्म आइरहेको छ, त्यस कारण यसो हुने हो भने हामीलाई डर लाग्यो, चिन्ता लाग्यो कि हुने त्यसै डिसमिस हुने पो हो कि, कार्यक्षेत्रभित्रै प्रवेश नगरिकन त्यसै रोकिने हो कि एकातिर, अर्कोतिर अर्को साँच्चै मलाई त व्यक्तिहरूले भन्ने हो भने हाम्रो उद्देश्य हुनुपर्ने हो यसको जरासम्म जाने, कहाँ कमजोरी हो त्यो भोलिदेखि अब रिपिट नहुने गरी यसको एउटा कानुनी दायरामा यसलाई नल्याउने हो भने यो फेरि रिपिट हुन्छ, त्यो समेत अब नहुने गरीको अवस्था सुनिश्चित गर्नका लागि ती जो जो सामेल अहिले छन् र सम्भावित के हो त्यसलाई पनि खोजी गरेर जो जो इन्भल्भ छन् यसपटक उनीहरू कन्ठमा आउनुपर्छ, यो नरोकियोस् हाम्रो उद्देश्य त्यो हुनुपर्छ। कसरी हुन्छ त छानबिन समितिले त्यो हुन्छ त, त्यसो भए यसो हेर्ने हो भने छानबिन समितिको योभन्दा पहिलेका आयोगहरू हेर्ने हो भने र यिनका प्रतिवेदनले के परिणाम दियो हेरेर भन्यो भने केही पनि दिँदैन, थन्किन्छन् सायद है साथीहरूलाई, प्रतिपक्षले उठाएको कुरा मैले त्यसलाई आउटराइट रिजेक्ट गरिराखेको छैन, तर के रिजल्ट हुन्छ भन्ने कुरा प्रमुख कुरा हो, त्यस कारणले छानबिन सही ढङ्गले भइरहेको छैन कि भन्ने अवस्था हिजोसम्म थियो, आज सिआइबीलाई दिए भने एउटा नयाँ परिस्थिति भयो, त्यस कारणले हामीले अब गृहमन्त्रीजीलाई बोलाएर अहिले मलाई लाग्छ पहिला गृहमन्त्रीलाई बोलाउँ, त्यसपछि आवश्यक पऱ्यो भने उहाँसितको छलफल पछि पनि आवश्यकता हामीलाई अनुभव हुन्छ, प्रधानमन्त्रीलाई बोलाउँला, प्रधानमन्त्री र उहाँको बिचमा विवाद नरहोस् जुन अहिले देखिरहेका छौँ हामी, हो कि के हो थाहा छैन यथार्थ, त्यस कारण उहाँलाई यसरी बोलाइसकेपछि मलाई लाग्छ यसलाई थप फेरि प्रधानमन्त्रीलाई पनि बोलाउनु पऱ्यो, उहाँलाई पनि बोलाउँला, र हामीले एउटा निर्देशन कहाँ कमजोरी छ यसो नहोस् भन्ने निर्देशन दिने हो, हामी यो व्यक्ति किन समातिएन र यो के भएन भन्ने पनि क्षेत्र होइन हाम्रो त कसरी भन्यो भने, हामीले यति मात्र हो यदि सरकारलाई हामीले जवाबदेही बनाएनौँ भने सरकार काम नगर्ने पो हो कि भन्ने चिन्ता हामीलाई, त्यो चिन्ता जाहेर गर्ने ठाउँ यो हो र सिरियसली जाहेर गर्ने ठाउँ हो, हामी त्यसरी उसलाई ठिक बाटोमा लगाउने र ठिक निर्णयमा पुर्याउने बाटोमा हामी त्यो भूमिकामा हामी हुन्छौँ, हामी नै फेरि छानबिन समिति हुने नहुने विषयमा यहाँ अल्मल लिने विषय ठाउँ पनि होइन यो मलाई लाग्छ, त्यसलाई हाउस आवश्यक छ, हाउसमा यसको छलफल बाँकी होला र अनुरोध जरुर पनि हो कि हाउस नखुल्दासम्म यसमा सबै पक्षमा छलफल हुने ठाउँै नहुने हो भने त अब कसैले लुकाउने छिपाउन चाहने र अल्मलिएर बस्नेहरूलाई नै सहयोग हुन्छ त्यसले त, त्यस कारण हाउस बसोस् बस्नुपर्छ यसमा दुई मत बिल्कुल छैन, तर यो समितिले मात्र यो सबै छिनुफान नगर्ला, समितिले अहिले यसको यथार्थ के हो बाहिर हामीले यसरी देखिरहेछौँ, यसको ठाउँमा पुग्ने तपाईँहरू साथ दिनुहोस् हामी साथमा छौँ भनेर पनि त्यो आश्वस्त पार्ने ठाउँ र उसलाई अन्न अल्मल्याउने भूमिकामा हामी अहिले लाग्नुपर्छ भन्ने मलाई लाग्छ र उहाँलाई बोलाउनुपर्छ र अन्य विधेयकहरू आइलाई पनि ल्याउँ है, सुशासनसित सम्बन्धै जोडिएको यो सङ्गीत निजामती ऐन पनि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ, त्यसको तयारी पनि माननीय मन्त्री यहाँ हुनाले मैले त्यसलाई पनि दोहोऱ्याएको हो, हस् धन्यवाद। प्रकाश अधिकारी अब उहाँ सभापतिज्यू
आजको प्रस्तावित एजेन्डा नम्बर दुई विविध। पहिलो हामीले आफ्नो ढङ्गले सल्लाह गऱ्यौँ, त्यसलाई चाहिँ परिमार्जिक गरेर ल्याउने भन्ने कुरा आएकै छ। यो विविधमा चाहिँ नि माननीय रवि लामी छानेजीले राख्नुभएको कुरा चाहिँ गम्भीर हामी हुनुपर्छ। यस्तो विषयमा अहिले हामी त सभापतिज्यू र सचिवालयले पनि यो विविध राख्दाखेरि कुरो चाहिँ यही होला, राख्दाखेरि विविध भनेर राखौँ, कुरो त यही आउँछ भन्ने खालको सम्भवतः सरसल्लाहले आएको होला। तर विविध आफैमा महत्त्वपूर्ण एजेन्डा छ, जुन अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण भइरहेको विषय हो। धेरै कुरा आइसकेको हुनाले म यसमा लामो जान चाहन्न। यसलाई अब कसरी चाहिँ नि बैठकलाई पनि छुट्याउने र कसरी चाहिँ निर्णय गर्ने भन्ने कुरा मात्रै मैले सभापति र सचिवालयलाई सहयोग गर्नु खोजेको मात्रै हो। अब यो अरू धेरै एजेन्डामा पनि गइनँ, एउटा एजेन्डामा गएपछि पुगिहाल्छ। यो सुनकाण्डको सन्दर्भमा जुन क्विन्टलका क्विन्टल सुन नेपालमा सम्भवतः पहिलोपटक अब नदेखिने गरेर कति क्विन्टल गइसक्यो त्यो त थाहा भएन, देखिने गरेर एक क्विन्टल चाहिँ अब एक क्विन्टलभन्दा बढी नै होला त्यो चाहिँ समाइएको छ। अब यसमा अलिकति हाम्रो ध्यान केमा जानु पर्यो भन्दाखेरि यो पनि के को नाममा आएको छ भन्दाखेरि सुन भनेर त आएन नि त, कुरा त क्लियर हो नि। मोटरसाइकलको चाहिँ नि ब्रेक सु, मोटरसाइकलको ब्रेक सु भनेर आयो। त्यो ब्रेक सु चाहिँ नेपालमा आजसम्मको इतिहासमा ब्रेक सु भनेको मित्र राष्ट्र भारतबाट बाहेक तेस्रो मुलुकबाट आउँदै आउँदैन आजसम्मको इतिहासमा। अब यो ब्रेक सु चाहिँ हङकङबाट आयो, हङकङमा ब्रेक सु मजाले प्लेनमा चढेर आकाशै आकाशको मार्गबाट उड्दै उड्दै नेपाल सरकारमा ढ्याक्कै ल्यान्डिङ गर्यो। छोट्याएकै कुरा हो यो, नेपाल सरकारमा ल्यान्डिङ गर्यो। सभापतिज्यू गम्भीर हुनुहोस्, यसलाई हल्का नलिनुहोस्। सिधै ब्रेक सु भित्र सुन बसेर आकाशको मार्गबाट सिधै नेपाल सरकारभित्र प्रवेश गर्यो र नेपाल सरकारको मूलद्वारबाट त्यो सकुशल बाहिर निस्क्यो। अब बिचको नेपाल सरकार के हो त, नेपाली जनताले आरोप लगाइरहेछ त, यसमा सरकार नै जिम्मेवारी छ, यसमा प्रधानमन्त्रीलाई सब कुरा थाहा छ, गृहमन्त्री यसमा संलग्न छैन भने कसले त जवाफ त नेपाली जनतालाई र अन्तर्राष्ट्रिय रूपमा दिनुपर्ला नि। त्यसैले गर्दा सभापतिज्यू यसमा नहरबराउँ, यो केस सामान्य केस छैन। यो जसरी चाहिँ नि यो आउँदाखेरि अब प्रधानमन्त्रीजीको मार्फतमा रहेको राजस्व अनुसन्धान भन्छ, हामीलाई 10 दिन अगाडि नै थाहा थियो यो आउँदैछ भन्ने कुरो भनेपछि, यो 10 दिन अगाडि राजस्वले थाहा पाउँदा सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यसको बारेमा रिपोर्टिङ भयो कि भएन, प्रधानमन्त्रीज्यूलाई चाहिँ यो थाहा भयो कि भएन, एउटा यो। अर्को चाहिँ पूर्व चाहिँ नि प्रहरी निकाय प्रहरीका चाहिँ नि अधिकृतहरू सुरक्षा निकायका अधिकृतहरूले ठोकुवा साथ भनिरहेको छ, यस्तो मतलब चाहिँ क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाट बाहिर निस्कन गृह मन्त्रालयको मतलब चाहिँ नि जानकार बेगर गृह मन्त्रालयको सेटिङ बिगर कुनै किमार्थ यो बाहिर आउनै सक्दैन उनीहरूको ठोकुवाइ छ। अब यसले गर्दाखेरि गृहमन्त्रीलाई पनि थाहा हुने भयो, यो यसमा गृहमन्त्री पनि संलग्न भन्ने कुरा आयो, होइन भने को अहिले नेपाली जनताले यसको चाहिँ जवाफ माग्दैछ त। त्यसैले गर्दाखेरि अब यो विषयलाई चाहिँ आज राज्य व्यवस्था समिति बसिरहँदाखेरि त मैले पनि सोचेको थिएँ त, गृहमन्त्री प्रधानमन्त्री नभए पनि गृहमन्त्रीज्यू त निश्चितै यो हाम्रो समितिको पदेन सदस्यको हिसाबले उपस्थित होला भन्ने कुरा थियो। अब यो विषयमा चाहिँ अब अत्यन्तै यो चाहिँ नि यो विषयमा टुङ्गो र किनारा र निष्कर्ष निस्केन भने हामी पनि निकम्म र नालायक हुनेछौँ। त्यसैले गरी यसको चाहिँ निष्कर्ष र टुङ्गोमा जानको लागि अविलम्ब संसद चलोस् भन्ने प्रतिपक्षको माग हो। अघि यहाँ वीरेन्द्रजीले भनिसक्नुभयो संसदकै चाहिँ फुल हाउसकै यो एजेन्डा भइरहेको सन्दर्भमा यसलाई चाहिँ नि संसदकै माध्यमबाट जनतालाई विश्वास दिन सक्ने गरी अन्तर्राष्ट्रिय रूपमा पनि विश्वस्त गर्ने गरी सभापतिज्यूको त छोराछोरी विदेशमा छैन होला, तर धेरै नेपालीका छोराछोरीहरू सुन्नु सभापतिज्यू रहेछ तपाईँको पनि नातिहरू होला। आज तपाईँको नातिले विदेशमा अनुहार देखाउने स्थिति भएन नेपाली भनेपछि। त्यसैले गर्दा हामी यस मामलामा तपाईँकै अध्यक्षतामा रहेको राज्य व्यवस्था समिति अहिलेसम्म कोही छिटो आउनेवाला छैन, फास्ट एक्सनमा जानुहोस् र आइतबार डेटै भने आइतबार फर्स्ट गृहमन्त्रीज्यूलाई यहाँबाट हामीले बोलाउँ
र यही एकल एजेन्डामा हामी छलफल गर्छौँ। यो यो सब अहिले यो समितिबाट रुलिङ हुनुपर्छ, निर्णय हुनुपर्छ र गृहमन्त्रीज्यूलाई आइतबार उपस्थित गराउनुपर्छ, अनि मात्रै यो बैठक बसेको यसको ग्राभिटी यसको महत्त्व रहला। धेरै कुरा सुन्ने बिना निष्कर्ष निर्णय लिएर बाहिर जाने कुरा हुँदैन। अहिले प्रधानमन्त्री तुरुन्तै अघि पनि कुरा आइसक्यो, एकैचोटि प्रधानमन्त्री परेन, गृहमन्त्रीजीसँग हामी बसेर यो विषयमा पहिला टुङ्गो लाउनुपर्छ, गृहमन्त्रीज्यूलाई चाहिँ कल गरौँ। छोटी है, पहिले त अब यो सङ्घीय निजामती सेवा ऐनको बारेमा चाहिँ हामी मन्त्री भएदेखि नै दिनरात सबै सरकारवालाहरूसँग छलफल गरेर 3 महिनामै नै हामीले त्यसको चाहिँ तयार गरेर ड्राफ्ट कोरेर हामीले चाहिँ सहमतिको निम्ति चाहिँ कानुन र अर्थमा पठाएका छौँ र मोटामोटी रूपमा त्यो पनि अन्तिम चरणमा पुगिसकेको छ। हामी पहल गर्दै त्यसको चाहिँ छलफल गर्दै अब आउने क्याबिनेटमा जस्तो मलाई जान्छ जस्तो लाग्छ, अब अर्को एउटा चाहिँ त्यति मैले जानकारी गराउनु पर्ने भयो। त्यसको चाहिँ विविध विषयवस्तु पछि संसदले हाउसले त्यसको बहस तर्क आफ्नो छँदैछ। वास्तवमा सङ्घीय निजामती सेवा 7 वर्ष म सांसद संविधान सभा सदस्यदेखि हुँदा अहिलेसम्म 3 चोटि सांसद लगातार छु, त्यतिखेरको चाहिँ अहिलेसम्म नबन्दाखेरिको त्यसको प्रश्नहरू स्वाभाविक रूपमा उठेका छन्। त्यही भएर म आफू डे 1 नै लागेँ। दोस्रो कुरा सङ्घीय निजामती सेवा ऐनको मात्र होइन, मेरो हाम्रो मन्त्रालयमा 3-4 ऐनको कुरा छ, म आएदेखि त्यसलाई चाहिँ लगातार बढाइरहेको छु। जस्तो 4 महिला व्यवस्थापन सम्बन्धी त्यो ऐन पनि अन्तिम ड्राफ्ट कोरिसकेको छौँ, अब त्यो पनि सायद बिजनेसकै रूपमा जाला। अर्को चाहिँ ढुङ्गा गिटी बालुवाको हाम्रो चाहिँ गृहमन्त्री तत्कालीन गृहमन्त्री हुन्थ्यो त्यतिखेर पनि हामीले चाहिँ छलफल गऱ्यौँ, त्यसको एउटा मोडालिटी त्यतिखेर छलफल गऱ्यौँ, त्यो पनि अन्तिम ड्राफ्ट नै गरिसकेँ, सहमति पनि लिइसकेको छ, केही दिएको छ अब क्याबिनेटमा जान्छ, त्यो मोटामोटी रूपमा मैले जानकारी गरेँ। कर्मचारीको चाहिँ अर्को व्यवस्थापनको कुरा, धेरैपल्ट म संसदमा पनि केही कुराहरू राखेको थिएँ, केही कुराहरू समितिमा पनि राखेको थिएँ, तपाईँहरू सबै कोही न कोही मन्त्री पनि भइसक्नु भएको छ, पटक पटक सांसद हुनुभएको छ, सबैलाई थाहा छ। अब जो साथीहरू थाहा छैन, एउटा चाहिँ सङ्घीय निजामती सेवा ऐन अन्तर्गतको कर्मचारी व्यवस्थापनका केही कठिनाइहरू छन् र म आएदेखि चाहिँ त्यसको व्यवस्थापन गर्न खोजिरहेको छ। जस्तो सङ्घमा पनि विभिन्न मन्त्रालयहरू छन्, सबै मन्त्रालयमा चाहिँ अब मन्त्रीहरूको नै सिधा भनौँ न, इन्टेसमा विभिन्न सचिव लाने, सहसचिव लाने, उपसचिव लाने, अधिकृत लाने, त्यो एउटा चाहिँ सुशासनदेखि जोडिएको कुराले गर्दाखेरि चाहिँ केही मान्छेहरू चाहिँ सुगमको सुगम अर्थात् राम्रो भनौँ न राम्रो राम्रो ठाउँ बसिराख्ने, केही कर्मचारीको चाहिँ अन्यायमा परिराख्ने, दुर्गमको दुर्गम या चाहिँ बोलबाल नभएका कर्मचारी चाहिँ एकदम चाहिँ तल परिराख्ने, न्याय नपाउने भन्ने किसिमको भने म त्यो पनि एउटा चाहिँ व्यतिथि अन्त्य गर्नुपर्छ भनेर सोच्यौँ। म धेरै सर्कुलर जारी गऱ्यौँ, विभिन्न मन्त्रालय सर्कुलर जारी गऱ्यौँ, तपाईँहरूमा रहेका के छ सबै कर्मचारी अपडेट गर्नुहोस्, पिआइएस नम्बर अपडेट गर्नुहोस् भनेर सबैलाई गऱ्यौँ। नभन्दै त्यसको चाहिँ केही झन्झनै स्थानीय तहको कुरा समस्या आयो, सबभन्दा बढी स्थानीय तह, स्थानीय तहमा झन्झनै म मन्त्री हुँदा चाहिँ 250 जति चाहिँ स्थानीय तहमा निमित्तको भरमा चलिरहेको थियो। अब निमित्तको भरमा चलेको कारणले चाहिँ हामीले त्यसलाई अन्त्य गर्न सुरुवात गऱ्यौँ। नभन्दै 3 महिनामा म मोटामोटी रूपमा चाहिँ 141मा झार्यौँ, 142-141 झार्यौँ, अनि असार मसान्त बेलामा चाहिँ त्यो झार्ने स्थिति भएन, किनभने त्यो गर्दा बाटो म्याड 21 दिन, अझै 7 दिन तयारी गर्दा 28 दिन लाउँदाखेरि चाहिँ त्यो असार मसान्तमा खर्च गर्न सक्ने या गाउँपालिका नगरपालिका स्थानीय तहमा चाहिँ बहुत समस्या पत्र फ्रिज हुने सम्भावना हुन्थ्यो, त्यतिखेर हामीले गर्ने स्थिति भएन। त्यही भएर हामीले चुपचाप बस्यौँ र केही 3 महिना अगाडि चाहिँ कर्मचारीहरूलाई हाजिर नगराउने सवालमा पनि हामी केही स्थानीय तहको चाहिँ खत्ता रोका पनि गरेर हाजिर गराएका थियौँ, भन्दा हामी त सुशासनको मोडलहरू गरिराखेका छौँ। अहिले अब चाहिँ असार मसान्त सकिसकेपछि अहिले हामीले केही एउटा कार्यदल बनाएका थियौँ, अनुमान योग्य सरुवा प्रणाली कसरी गर्ने भन्दा कार्यदलले पनि केही प्रतिवेदन दियो, अनि उपत्यकामा या सुगममा वर्षौँदेखि बसेका हामी 3 वर्षलाई मापदण्ड 3 वर्षदेखि बढी बसेका, अब फेरि त्यसमा कहीँको चाहिँ क्यान्सर होला, कहीँको बिरामी होला, कहीँ चाहिँ महिला दिदीबहिनीको बच्चाहरूको पनि कुरा होला, यी कुराहरूलाई पनि हामी देखिरहेका छौँ, हेरिरहेका छौँ। तसर्थ यो कुरालाई हामी मध्यनजर गरेर केही जस्तो बिरामी भएका मान्छेहरू कसैको चाहिँ विभिन्न समस्या ती कुराहरूलाई हेरेर कोही उमेरको पनि कुरा जस्तो 55-56 वर्ष पुगिसक्यो अब दार्चुला पठाइदिने कुरा पनि भएन, भन्दा यी सब कुरालाई कहिलेकाहीँ पिआइएस अपडेट नगर्दा कहिलेकाहीँ चाहिँ देख्दाखेरि नगर्दाखेरि तपाईँलाई स्थानीय तहमा बसिरहेछन्, पिआइएस अपडेट नगर्दाखेरि सङ्घमा देखिरहेको हुन्छ, तसर्थ ती कुराले पनि केही प्राविधिक कुरा समस्या भए, तर मोटामोटी रूपमा चाहिँ हामी सुरुवात गऱ्यौँ। अहिले सबभन्दा मधेसमा निमित्त थियो,
बहुत समस्या थियो। हामी मधेसमा हिजोदेखि जिरो झार्दियौँ, अब मधेसमा निमित्त छैन। अनि अब मधेसमा सबभन्दा बढी थियो किनभने एकैपल्ट कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ, सबैतिर ल्याउनु पर्ने हुन्छ। हिजो मधेसमा जिरो झार्दियौँ, झन्झनै अब 88 यथा 90 यस्तै चाहिँ अब निमित्त छ। अब कर्मचारी पनि अब अपडेट गरेर आउँदैछन्। हामी सरुवा प्रणाली पनि मेरिटको हिसाबमा पठाउँछौँ, अब बढुवा भएका साथीहरूलाई मेरिटको हिसाबमा मेरिट दिन्छौँ। क ख ग घ जहाँ छ तपाईँको एक नम्बर पाउने कुन रोज्छौ, दुई कुन, अब आउने मेरिटको हिसाबमा गरिदिन्छ। हामी कसैको सोच कुरा सुन्दैनौँ। एक नम्बर, दुई नम्बर, तिन नम्बर, जो जो छ जहाँ जहाँ मेरिटको हिसाबमा त्यो प्रणाली हामी लागू गर्न खोज्दैछौँ। र यो पनि चाहिँ एउटा चाहिँ आउने व्यवस्था। र केही कुराहरू राजनीतिक तहबाट अब मान्यजीहरू पनि आफूलाई अनुकूल पर्ने जो बढी मात्रामा चाहिँ र जनप्रतिनिधि साथी तलका जनप्रतिनिधि एकदम राजनीतिक रूपमा चाहिँ बढी मात्रामा अलिकति चाहिँ कर्मचारी व्यवस्थापनमा अलिक टर्चर अलिक चाहिँ हामीले भनेकै मान्छे हुनुपर्दा यो सुशासन कायम गर्न सकिँदैन। तसर्थ यो कुरालाई पनि मध्यनजर गरेर सबै मान्यजीहरूले सहयोग गर्नु भने हामीले भनिरहेछौँ, हामी युवा साथीहरूले राम्रो गर्न सकेनौँ भने आज चाहिँ सिंहदरबार अघाडा बनाएका कयौँ कर्मचारी साथीहरू चाहिँ जो बस्नुभयो उहाँहरूलाई हटाइरहेको छौँ। यसको चाहिँ हामी अन्याय गर्न चाहँदैनौँ उहाँहरूलाई, पछि फेरि पनि तान्छौँ। एउटा सरुवा प्रणाली भन्दा यो मोडलबाट गइरहेछौँ। यो चाहिँ सरुवा प्रणालीको कुरा गऱ्यौँ। जहाँसम्म सरकारका केही कुराहरू छन्, सुन काण्ड, बलात्कार चाहिँ जग्गा काण्ड, भुटानी शरणार्थी, सरकारको यो सुशासन कायम गर्नको निम्ति त सरकार लागि नै राखेको छ। भ्रष्टाचारको कुरा त छँदैछ, हामी सरकार प्रतिबद्ध छौँ त्यस्ता विषयवस्तु। हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका त्यसको बारेमा छानबिन सरकारले गर्छ नै, यस कुरामा दुई मत छैन। यो सरकार हामी लागिरहेका छौँ। तर कुरा के भने हामी यतिमै हाम्रो लक्ष्य नै यही हो भन्ने होइन, हाम्रो लक्ष्य अरू पनि छन् सरकारको। तपाईँलाई जस्तो उदाहरणको लागि जनतालाई जनजीविका स्वावलम्बी मजदुर र किसानको बारेमा पनि बोल्नुपर्नेछ, हामी त्यता पनि लागिरहेका छौँ। अझै चाहिँ तपाईँलाई देशको अर्थतन्त्र सुधार गरेर तपाईँलाई चाहिँ विकासको समृद्धिको कुरा पनि लागिरहेछौँ। विभिन्न समुदाय विभिन्न प्रकारका असमानताहरूलाई अन्त्य गर्न विभिन्न कुराहरू छन् सरकारका, ती कुराहरू पनि हामी लागिरहेका छौँ। सरकारको कुरामा चाहिँ महत्त्वपूर्ण कुरा के, त्यसको नीति निर्माणको कुरा थलो त फेरि संसद हो, कहिलेकाहीँ संसद अवरुद्ध हुने, सानो सानो कुरा हुने, र कहीँ न कहीँ फुल हाउस, हामी सबै संसदमा आइसकेको कारणले फुल हाउस पनि एउटा बहसको थलो भएको कारणले चाहिँ केही मान्य सदस्य म कसैलाई अपेक्षा लाउने हो, अनुभवको कुरा हो। कहिलेकाहीँ संसदमा फुल हाउसमा पनि प्रवेश गरेका हुन्छन् कयौँ विषयवस्तु, कहिलेकाहीँ मिनी पार्लियामेन्ट पनि गरिरहेको हुन्छ, दोहोरो कुरा भइरहेको हुन्छ। तसर्थ हामीले जुन फुल हाउसमा उठिसकेका विषयवस्तुहरू कमसेकम त्यहाँ विषयवस्तुलाई प्रवेश गरिसकेपछि त्यसको छलफल जति ओज र गरिमा हुन्छ, यहाँ पनि हुँदा त हुन्छ तर कम हुन्छ, तर त्यहाँ चाहिँ फुल हाउसमा सबैको बहस, जब 275 सांसदहरूको विषयवस्तु बनेको हुन्छ, यहाँ हामी कतिजना हुन्छ, 25-26 हुन्छौँ भन्दा यो विषय पनि ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। म पनि पार्लियामेन्टको मेम्बर भएको कारणले त्यो चाहिँ जानकारी गराउन खोजेँ। जहाँसम्म सरकार, म पनि एउटा प्रतिनिधि हो, सरकारको सदस्य, हामी कसैको पक्षमा छैनौँ। आफ्नो नजिकका मान्छेलाई बचाउने या अर्काको चाहिँ कारवाही गर्ने, हामी निष्पक्षता तरिकाले सरकारले सही ढङ्गले कि कसैले चाहिँ अघि पनि भन्नु मानिसहरू चाहिँ कोही दोषी पनि नउम्क्योस् निर्दोष पनि नपरोस् भन्ने सिद्धान्तले काम गरिराखेका छौँ। हामी सरकारका सबै सहयात्री दलहरूसँग मात्र होइन, प्रतिपक्षका दल साथीसँग सहयात्राका कुरा छलफलको कुराहरू गरिरहेका छौँ, विभिन्न तौरबाट गरिराखेका छौँ। जस्तो हामी अहिलेको सरकार, अहिलेको चाहिँ संसद, हामी सबैको संसद र सबैको सरकार भएको कारणले हामीले गर्ने कामहरू सबैको सहायताबाट नै गरिराखेका हुन्छौँ। जहाँसम्म अब गृहमन्त्रीजीको चाहिँ बिमारको कारण मैले जानकारीले भर्खर पाएँ, उहाँहरू चाहिँ विविध कारण, कहिलेकाहीँ मान्छे स्वाभाविक रूप, कहिलेकाहीँ बिमार हुन्छ, कहिलेकाहीँ के पर्छ, यसलाई पनि कहिले मानौँ, संवेदनाको कुरा पनि हो, फेरि संवेदनशीलता मान्छे बिरामी, तपाईँहरू पनि कहिलेकाहीँ मन्त्री हुनुहोला, जस्तो हामी सधैँ मन्त्री पनि हुने होइन, हामी पनि कहिलेकाहीँ संसदमा आउँछौँ, कहिलेकाहीँ को मन्त्री हुन्छ भन्दा हामी संसदमा हुँदा पुरै चाहिँ कडापन, पुरै चाहिँ आक्रोश, पुरै चाहिँ सेलिब्रेटी हुने खालको अभिव्यक्ति दिने, पुरै चाहिँ दिनु पनि पर्छ, त्यसमा कुरा हामी जनतालाई देखाउँ। र जब मन्त्री हुँदा त्यसपछि चाहिँ एकदम नम्र हुने, एकदम चाहिँ काहीँ केही नहुने भन्ने होइन, हाम्रो सधैँ कुराहरू जनताको पक्षमै, राष्ट्रको पक्षमै, जनताको सेवाकै पक्षमा चाहिँ आवाज उठाउनु पर्ने हुन्छ। र मैले खालि जानकारीको रूपमा यति भने, र म कमसेकम पदेन सदस्य भएको कमसेकम तपाईँहरू बोलाउनु भयो, अस्ति बोलाउनु भयो, आएँ, यति भन्दै आफ्ना कुराहरू अन्त्य गर, धन्यवाद। सानो मैले छुट्यो मन्त्रीजी, यो सङ्घीय निजामती विधेयकको ड्राफ्टमा छलफल मैले बुझिनँ कि यस ड्राफ्टमा भन्दाखेरि चाहिँ हामी सबैको बराबर जिम्मेवारी हो नि त,
म यहाँ उमेरले जेठो भएको हुनाले अहिले एकछिन सभापति भएको न हो। अब मैले बैठक बोलाएन भनेर त्यसरी मेरो धापलाई हाल्न त भएन नि। सरकारसँग त मैले भनिरहेको छु किन बैठक बस्दैन। साथीहरूले भन्नुहुन्छ अहिले भर्खरै एजेन्डा छैन, बेला भए छैन भनेपछि म चाहिँ त जान्ने भएर चाहिँ नबोलाएको। मेरो आफ्ना व्यक्तिगत समस्या त छँदै छन्, कतिपय मान्यहरूलाई मैले भनेको पनि छु। त्यस कारणले अहिलेको नेपालको स्थिति धेरै गम्भीर छ। यो तपाईँ चाहिँ राज्य सत्ता नै तपाईँ चाहिँ लुटपाटमा भ्रष्टाचारमा लागिसकेपछि गर्नुहुन्छ के के कलर थाहा छैन? यहाँ कुन चाहिँ पार्टी हो कुन चाहिँ व्यक्ति हो भन्नुभन्दा पनि राज्य सत्ता पुरै लुटपाटमा सामेल भइसकेपछि त गाह्रो छ हामीलाई। तैपनि हामीले हरेस खानेकुरा भएन, यो लोकतन्त्र छ र हामीले कमसेकम चाहिँ अब जनताको बिचमा यी समसामयिक विषयको कुरा गरिरहेछौँ र यो बैठकलाई चाहिँ निरन्तरता दिनुपर्छ। म केही गरी अनुपस्थित भए पनि यो चाहिँ खुर्सानी बिना भान्सा अड्कन्न भन्छ। त्यस कारणले चाहिँ मान्यजीहरूले पनि पहल गरेर यो बैठकलाई चलाउनुपर्छ र आजको बैठक यहीँ समाप्त हुन्छ। बोलाउनु म आफै पनि कोसिस सुन्नुभयो, उहाँ आफै बिरामी भएको कारणले म आउन सक्दिनँ भनेपछि त बिरामी भए पनि आउनुपर्छ भन्नु त्यो होइन सोध्ने। अनि तपाईँ उहाँले नि भन्नुभएको छ सरकारको तर्फबाट तपाईँले आज बैठक बोलाउनु भएछ होइन, सचिवालयले बोलाएछ, हाम्रो आज केन्द्रीय समितिको बैठक छ त्यो पनि छोड्नु भएन भने हुनाले मैले त्यो सुरुमा मैले यहाँ जानकारी गराएँ। त्यस कारणले हामी सबै जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ। त्यस कारणले अहिलेको मुलुकको जो एउटा डरलाग्दो त्यो तस्बिर हाम्रो अगाडि आएछ, सबै जिम्मेवार भएर सदनमा सडकमा र तपाईँ चाहिँ समितिमा हामी समितिले अगाडि जानुपर्छ। अर्को बैठक चाहिँ सचिवालयले मान्यजीहरूलाई सल्लाह गरेर चाहिँ खबर गर्छ। यतिमा यो बैठक चाहिँ समाप्त भयो, घोषणा गर्छु। धन्यवाद। ठिक छ।